को इस सभा को वार्षिक साधारण सभा को ग्रहण गर्नु समाज को अध्यक्ष आदरणीय इस सभामा उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय तमु महानुभावहरूलाई म तमु समाज बेलजेतोको उपाध्यक्ष श्रीमती ईश्वरी भूम क्षेत्रबाट नमस्ते। आज यस ऐतिहासिक दिनमा तमु समाज बेलजेमको साधारण सभा मार्फत समाजको आर्थिक प्रतिवेदन एकदम घनात्मक आर्थिक प्रतिवेदन तपाईँहरू सामु प्रस्तुत गर्न पाउँदा एकदम खुसी लागेको छ। र अहिले चाहिँ हाम्रो जस हाम्रो समाजको ब्याङ्कमा हाम्रो तमु समाजको चाहिँ तिनवटा ब्याङ्क खाता रहेको छ, एउटा चाहिँ हाम्रो हेडक्वार्टर, एउटा चाहिँ हाउस प्रोजेक्ट र अर्को हाम्रो आमा समूहको। र तिनवटा ब्याङ्कमा चाहिँ जम्मा 62,680 युरो 45 सेन्ट रहेको छ। यो चाहिँ ब्यालेन्स सिट हो है, त्यहाँपछि यतातिर चाहिँ अब हुन त खातामा त केही भएको छैन तर क्यासमा चाहिँ अब तलमाथि हुन्छ किनभने आजको खर्च हुन्छ आमा समूह सहितको हुँदा। अनि यहाँ छोटो छोटो देखाएको छ है भाउजू। अनि क्यास ब्यालेन्स 1,046 युरो 79 सेन्ट रहेको छ र तलको चाहिँ हाम्रो एडभान्स ब्यालेन्सहरू 250 हाम्रो आगामी तमु ल्होसारको हलको लागि बुकिङ भइसकेको जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ स्मारिका प्रिन्टको, यो चाहिँ हाम्रो गत कार्यकालको नै अहिले आएको हो। र अर्को चाहिँ यो 181 युरो 50 सेन्ट चाहिँ यो हलको हो, अब अस्तिको दिनसम्म त एडभान्स थियो, अब आजबाट यो सकियो यो भएको छ। अनि हामीले चाहिँ गत बुझबुझारतमा 23 जुलाई 2023 दिनमा चाहिँ हेडक्वार्टरमा चाहिँ 30,787 युरो 65 सेन्ट, हाउस प्रोजेक्टमा चाहिँ 351 युरो 27 सेन्ट र आमा समूहको ब्याङ्क खातामा चाहिँ 3,724 युरो 75 सेन्ट गरेर जम्मा 34,863 युरो 67 सेन्ट हामीले बुझेका थियौँ होइन। अनि त्यसमा चाहिँ स्मारिकाको चाहिँ 500 युरो यो चाहिँ मैले माथि पनि जोडिसकेको छ, त्यो भयो। यो चाहिँ हाम्रो टोटल आय व्यय तपाईँलाई आएको छैन, ठिक छ होइन, किनभने अब हाम्रो त्यो क्लोज आयो नि धेरै अगाडि बसी बढिसक्यो। त्यही भएर अब हाम्रो चाहिँ हाम्रो तमु समाजको ब्याङ्कमा कति पैसा रहेको छ र क्यास कति छ सबैको ब्यालेन्स चाहिँ टोटल चाहिँ अब हाम्रो ब्याङ्कमा भएको पैसा 14 तारिकसम्मको है, यो चाहिँ 14 तारिकसम्म ब्याङ्कमा भएको पैसा क्यास ब्यालेन्स चाहिँ आमा समूहको चाहिँ क्यास अहिले नभएको जानकारी छ, सबै जति पैसा छ ब्याङ्कमा नै छ। अनि एडभान्स सहित गरेर जम्मा 64,658 युरो 74 सेन्ट। हामीले चाहिँ 23 जुलाई 2023 दिनमा चाहिँ जम्मा 35,363 युरो 67 सेन्ट बुझेका थियौँ र त्यसमा चाहिँ हामीले अब एक वर्षभित्रमा चाहिँ सबै तपाईँहरू सबै हामी सबैको सहयोगले गर्दाखेरि चाहिँ यति पुग्न गएको छ, त्यो तपाईँहरूसँग मुख्य सेयर गर्न पाउँदा एकदम खुसी लागेको छ होइन। आर्थिक प्रतिवेदनको अर्को पान्दामा हेर्नुभयो भने यसमा चाहिँ हाम्रो तमु समाज बेल्जियमको एउटा फिक्स्ड वार्षिक कार्यक्रमहरू छ होइन, अनि त्यो वार्षिक कार्यक्रमहरूमा भएको आम्दानी र खर्चको विवरण राखेको छ। तर यसमा चाहिँ मैले के राखेको छैन भने त्यो डिटेल हुन्छ नि, अब घर धुरी रकम कति भयो, प्रायोजक को को हुनुहुन्छ, त्यो चाहिँ फेरि अधिवेशनमा पनि बुझाउनुपर्छ अनि किन त्यो प्रिन्ट गरेर खर्च गर्नु भनेर खर्च जोगाएको थिएँ मैले। त्यही भएर अब अधिवेशनमा चाहिँ त्यसको सम्पूर्ण विस्तृत विवरण, अब ल्होसारमा हाम्रो के अरे सांस्कृतिक कार्यक्रममा कति खर्च भयो, उमा खानामा कति खर्च भयो, सम्पूर्ण त्यसको विवरण चाहिँ तपाईँहरूले आउँदो अधिवेशनमा चाहिँ पाउनुहुनेछ। अब अर्को पान्ना, अब बोल्नु त्यसरी बोल्नै पऱ्यो भन्नै पऱ्यो है फेरि। अब अर्को पान्नामा चाहिँ अब हाम्रो फेरि प्रशासन चलाउनको लागि त खर्च त चाहियो र प्रशासनको खर्च चाहिँ कति भएको छ भन्दाखेरि अब ब्याङ्क हो, ब्याङ्कले काट्ने त्यो अब आफ्नो चार्ज भइहाल्यो। अनि अर्को चाहिँ राजभवन पिरियड जो चाहिँ हाम्रो
के उहाँ जानुपर्छ नि हामी कोर्टमा अदालतको खर्च गरेर जम्मा 410 युरो बेसी अनि तर यसमा फेरि हामीले इन्टरनेसनल कमिटीको सदस्य भएको कारणले हामीले त्यसमा आमदानी पनि गरेको छ त्यो चाहिँ 400 युरो सब्सिडिज पाएको छ त्यही भएर टोटल हाम्रो आमदानी र खर्च हेऱ्यो भने जम्मा हाम्रो प्रशासनिक खर्च चाहिँ 10 युरो 90 सेन्ट मात्रै हुन आउँछ अर्को चाहिँ होइन दाइ त्यो यो दोस्रो पेजमा कुरा गर्नुभएको तपाईँले त्यो दोस्रो पेजमा चाहिँ जुन चाहिँ ब्र्याकेटमा राखेको छ त्यो चाहिँ हाम्रो वार्षिक कार्यक्रममा भएको आम्दानीभन्दा खर्च बढी छ त्यो चाहिँ ब्र्याकेटमा छ घनात्मक चाहिँ छ ऋणात्मक चाहिँ ब्र्याकेटभित्र छ दाइ अनि अर्को चाहिँ हाम्रो सामाजिक तथा सांस्कृतिक गतिविधिमा भएको खर्चहरूमा चाहिँ यो तेस्रो पन्नाको लास्टमा छ होइन त्यो टेबल हेर्नु होला त्यसमा चाहिँ डोनेसन एन्ड स्पोन्सरमा 323 युरो तपाईँहरूले सुन्नुहुन्छ नि म भनिदिन्छु है अब 323मा चाहिँ अब 200 युरो चाहिँ एनआरएनको जाजरकोट अभियानमा त्यसमा हामीले सहयोग गऱ्यौँ 100 युरो चाहिँ जनजाति दिवसमा होइन जनजाति दिवसको अनि 23 चाहिँ बुद्ध होइन भाइ होइन बुद्ध पूर्णिमा चाहिँ वार्षिक कार्यक्रममा छ नि त्यसपछि अर्को चाहिँ अब हाम्रो तमु पर्सनालिटिजहरूको रिसेप्सन चाहिँ हामीले दुईजना तमु पर्सनालिटिजहरूको रिसेप्सन गऱ्यो एकजना चाहिँ सहरी विकास मन्त्री श्रीमती सीता गुरुङको वेलकम प्रोग्राम र अर्को चाहिँ डक्टर माननीय डक्टर गणेश मान गुरुङलाई पनि हामीले रिसेप्सन गरेको थियौँ र त्यो दुईवटा कार्यक्रममा भएको खर्चको विवरण त्यो हो र अर्को चाहिँ हाम्रो श्रद्धाञ्जली कार्यक्रममा पनि दुईवटा श्रद्धाञ्जली कार्यक्रममा तमु समाज जानुपर्ने अवस्था आयो एउटा चाहिँ स्वर्गीय पुनम गुरुङ र अर्को चाहिँ हाम्रो चेली श्रीमती उर्मिला गुरुङको श्रीमान स्वर्गीय सुदीप अधिकारीको श्रद्धाञ्जली कार्यक्रम र दुईवटामा गरेर हामीले 134 युरो 75 सेन्ट चाहिँ हाम्रो खर्च भयो होइन यसरी हामीले सामाजिक तथा सांस्कृतिक गतिविधिमा चाहिँ जम्मा 915 युरो 900 हाम्रो खर्च र अब अन्तिम पाल्दा पनि छ यो पनि भन्नै पऱ्यो यो चाहिँ फेरि खुसीको कुरा आम्दानी भएको कुरा है यसमा चाहिँ हामीले इन्टरनेसनल कमिटीबाट भएको रोजमाई फेस्टमा चाहिँ हामीले सहभागी जनाएको थियौँ हामी चारजना कार्य समितिको सदस्यहरूले अनि त्यसको 160 युरो चाहिँ हामी त्यो चाहिँ खास पैसा दिएको चाहिँ हामीलाई व्यक्तिगत हो तर हामी चारजना उपाध्यक्ष अनिता घले सचिव याम कुमारी तमुसियो सदस्य दिल कुमारी र म हामी चारजनाले भाग लिएको थियौँ त्यो पैसा चाहिँ हामीले समाजलाई नै कन्ट्रिब्युट गर्यो हामीले राखेन 160 युरो अस्ति गत मेको 25 तारिक होला मेको 25 तारिकमा चाहिँ हाम्रो उपाध्यक्ष दिदी अन्ता घले दिदी चाहिँ संयोजन बस्नुभएको थियो यो नेपाल फुस्ट फेस्टिभलमा त्यसबाट चाहिँ हामीले आम्दानी र खर्च कटाएर जम्मा 403 युरो 28 सेन्ट चाहिँ हामीले बचत गरेका छौँ र जम्मा हाम्रो सामाजिक तथा सांस्कृतिक गतिविधिबाट 563 युरो 28 सेन्ट चाहिँ हामीले बचत गरेको छौँ र अर्को चाहिँ हामीले अर्को पनि काम गरेको छ होइन सामाजिक काम चाहिँ जाजरकोटमा गएको भूकम्पबाट पीडितहरूलाई सहयोगार्थ सङ्कलित रकम 1231 युरो हाम्रो सल्लाहकार श्री पदम गुरुङजीको मार्फत चाहिँ हामीले नेपालमा सहयोग पठाइसकेको जानकारी गर्न चाहन्छु र आजको प्रतिवेदन एकदमै यो ऐतिहासिक दिनमा तपाईँहरू सामु प्रस्तुत गर्न पाउँदा एकदम खुसी लागेको छ धन्यवाद शक्ति कुरो बोल्छु आज झुटो कुरो बोल्दिनँ है उहाँको शब्दलाई सापट्टि लिएरै बोल्ने आज मैले आज चाहिँ म फेस्टिभ मुडमा छु किनभने यो ऐतिहासिक दिन हो आज हामीहरूको लागि धेरै ठुलो दिन हो हामीहरूको लागि जतिखेर तमु समाजमा विभाजन आयो नि त्यो समय सायद म मात्रै होइन होला सम्पूर्ण तमुहरूको मनमा समेत चिरा परेको थियो होला है र आज त्यो दिन हो त्यो चिरा परेको मुटुमा मलम धस्ने र त्यसलाई चाहिँ फेरि एउटा हिलिङ गर्ने एउटा चाहिँ वातावरण बनेको छ यो चाहिँ हामी बेल्जियमवासी तमुहरूको लागि मात्रै होइन
आज को यह एकता को संदेश संपूर्ण नेपाल बेल्जियम में मात्र नभईकन विदेशभरी छरिएर रहेका हाम्रा जति पनि तमु समुदायहरू छन् तमु अर्गनाइजेसन्सहरू छन् र नेपालमा पनि नेपालमा रहेको तमु अर्गनाइजेसन्सहरू छन् उनीहरूले समेत आज हाम्रो यस कार्यलाई चाहिँ सराहना गर्ने छन् र यसलाई चाहिँ उहाँहरूले पनि प्रवर्धन गर्छ जस्तो सुखको कुरो के भन्दा यहाँ मात्रै एकताको पहल हुँदाहुँदै नहुँदाहुँदै नेपालमा समेत हामीहरूको चाहिँ एकताको पहल हुँदैछ यो हामीहरू तमु जातिहरूको ठुलो गौरवको कुरा हो र म तपाईँहरूलाई चाहिँ सानोतिनो एउटा उदाहरण दिन चाहन्छु यसको स्थापना कालमा हामीहरूमा पनि एउटा डिबेट थियो एउटा विवाद थियो कि तमु समाजले स्थापना गर्ने तर तमु समाजको नाम के राख्ने भनेर एउटा ठुलो विवाद थियो किनकि नेपालमा नै एउटा फ्र्याक्सन आएको थियो तमुधी र तमु छोजनी दुईवटा फ्र्याक्सन आएको थियो र हामी यहाँ चाहिँ हामी अन्यमा थियौँ हामी थोरै थियौँ हामीहरू तमुहरू थोरै हुँदा हुँदै पनि हामीले एउटा विवेकपूर्ण निर्णय गर्न चाहिँ भ्याएका थियौँ त्यो समय त्यसैले हामीले न तमुधी राख्यौँ न तमु छोजनी राख्यौँ हामीले तमु समाज राख्यौँ त्यसको मिनिङ के भन्दा हामी सम्पूर्ण तमुहरू एउटा एकताको सूत्रमा बाँधिनको लागि यसको नामकरण पनि स्वच्छ हुनु जरुरी छ कुनै के अरे राजनीतिक वा कुनै क्षेत्रीय वा कुनै गुटको पक्षपोषण झल्किनु भएन हामीहरूको नाममा भन्ने खालको जुन हामीहरूको चाहिँ सोच थियो त्यो सोच अहिलेसम्म पनि बेल्जियममा अहिलेसम्म हामी गौरवका साथ लिन्छौँ त्यसलाई त्यो सोचलाई हामी गर्व गर्छौँ त्यो सोचप्रति किनभने हामीहरूमा एकताको चाहिँ जुन सोच थियो त्यो सोच आज फेरि हामीहरू बिचमा जति पनि वैमनस्यता भए पनि जति पनि मनमुटाव भए पनि फेरि हामीहरू एउटा एकताको सूत्रमा चाहिँ हामीहरू बाँधिँदैछौँ यसमा चाहिँ कसैको गल्ती छैन कसैलाई चाहिँ हामी गल्ती दिन चाहँदैनौँ हामी पनि गल्ती स्वीकार्न चाहँदैनौँ अरूलाई पनि गल्ती भन्न चाहँदैनौँ यसमा चाहिँ हामीहरूले तमु जातिहरूले एउटा एकमुष्टमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीहरूको पृष्ठभूमि के छ हामीहरूको राजनैतिक पृष्ठभूमि के छ हामीहरूको धर्म राजनीति भनिन्छ जसलाई धर्म राजनीतिदेखि लिएर राजनीतिक जुन आचरणहरू छन् त्यसलाई चाहिँ हामीले बुझ्नु जरुरी रहेछ भन्ने कुरा आजको एकताको कुराले पनि हामीहरूलाई चाहिँ महसुस गराउँछ यो चाहिँ ठुलो महसुस हो हामीहरूमा चाहिँ एकताको सन्देश यहाँ मात्रै होइन विश्वभरिबाट उठिरहेको छ तमुहरू एक हौँ भन्ने जुन एउटा नारा उठेको छ त्यसमा चाहिँ तमुहरूको सचेतनाको चाहिँ ठुलो योगदान छ मैले अस्ति भर्खरै तमु सांस्कृतिक सायद उस नेपालमा भएको एउटा चाहिँ ठुलो उस थियो एउटा गोष्ठी थियो त्यो गोष्ठीमा तमु जातिहरूको चाहिँ भाषाविद संस्कृतिविद मानवशास्त्रीहरू तमुहरू नै क्या अनि तमु अर्गनाइजेसनका ठुला ठुला अर्गनाइजेसनका अध्यक्षहरू तमुहरूको पशुहरू तमुहरूको जो ऊहरू छन् के अरे शास्त्रीय कुराहरू छन् धर्मका कुराहरू छन् त्यस्ताका विज्ञहरू एक ठाउँमा बसेर उहाँहरूले चाहिँ यति राम्रो सन्देश दिइरहनु भएको छ कि अब हामी आफैमा सबल हुँदैछौँ हामी धार्मिक रूपले राजनीतिक रूपले सांस्कृतिक रूपले हामी सबै तर्फबाट शैक्षिक क्षेत्रमा पनि तमुहरूको ठुलो योगदान अहिले चाहिँ विश्वभरिबाट उठिरहेको छ त्यसकारणले आजको यस मञ्चबाट म यहाँ सम्पूर्णलाई चाहिँ हामीहरूले चाहिँ एकता गर्दा गर्दै यस एकताको लागि पहल गर्नुहुने हाम्रा पहल कमिटीका दुवै पक्षका साथीहरू र सम्पूर्ण तमु अग्रजहरू जीवहरूले खेल्नुभएको भूमिका हाम्रा चेलीबेटीहरू हाम्रा अग्रजहरू दाजुभाइहरू पूर्व सल्लाहकारहरू सम्पूर्णको योगदान छ यसमा यसकारण आज हामीले चाहिँ यस मञ्चबाट हामी तमुहरू एक भएर एकजुट भएर हामीहरूको धार्मिक भाषिक सांस्कृतिक अभियान छ हामीहरूको त्यो अभियानलाई चाहिँ हामीहरू
एकजुट भएर अगाडि बढाउँ र यसलाई सफल पारौँ र हामीहरू चाहिँ संसारभरि तमु जातिको एउटा गौरवान्वित संस्था बनाऊ भन्ने आह्वान गर्दै म आजको यस एकताको लागि शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णहरूलाई साथीहरूलाई चाहिँ म सम्पूर्णलाई चाहिँ एकताको शुभकामना दिँदै मेरो सानो वक्तव्य हिँड्छु। धन्यवाद दिदी। दिदी थ्याङ्क यू। वार्षिक साधारण सभा 2023-25 अध्यक्ष छु र हाम्रो समूह धी र तमु समाजको पदाधिकारी छु र अहिलेसम्मका 2000 अहिलेसम्मका सबै निर्वर्तमान र वर्तमान उपाध्यक्षज्यूहरू सम्पूर्ण दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार। म आज शुभकामना भन्ने एउटा उसमा म जतिको खुसी सायद धेरै कम थियो होला किनकि म लगभग चार घन्टा लाएर हरेक पटक म आएको हुन्छु तर हरेक पटक आउँदाखेरि म आज पहिलो पटक भन्ने हुन्छ कि म एकदमै खिन्नतापूर्वक आउने गर्थेँ किनकि एउटै तमु समाज एउटै उद्देश्य एउटै योजना लिएर हामी अघि बढेका छौँ ताकि हाम्रो उद्देश्य र योजना भनेको हाम्रो भाषा र संस्कृति र संस्कार जोगाउने भनेर हामी एउटै उद्देश्य लिएर हिँडेका हुन्छौँ तर त्यो भुलवश पनि होइन हाम्रो आकम्पनीयताको कारणले हामी केही साल हामीले बाहिर बसेर दुई भाग भएर बस्यौँ त्यो चाहिँ अस्वाभाविक पनि होइन कतिपय कुरामा हामी स्वाभाविक पनि भन्नुपर्छ र कतिपय कुराहरूमा हामी मिल्न सकेन होला तर म आज यति खुसी छु एउटै उद्देश्य र एउटै योजना लिएर हामी अगाडि बढेका छौँ। हाम्रो उद्देश्य र योजना भने के भाषा जोगाउनु संस्कृति जोगाउनु संस्कार जोगाउनु र भविष्यका दाजुभाइ दिदीबहिनी नानी कर्णधारहरूलाई हामीले सिकेका बुझेका कुराहरू दिने नै हो। हामी दिने के दिँदै थियौँ त भने हामी दुई फ्याक भएको त्यसमा के घुसेको थियो भने मलाई मेरो व्यक्तिगत तपाईँहरू मान्नुहोस् या नमान्नुहोस् मेरो व्यक्तिगत उसमा के लाग्थ्यो भने राजनीतिक रङ घुसेको थियो। राजनीतिक रङ जबसम्म घुस्छ नि तपाईँहरू हेर्नुहोस् न हामी त गुरुङ भन्ने यहाँ के एउटा हातले यो गर्दाखेरि हाम्रो जुन चाहिँ बल कम हुन्छ भने दुईवटा हातले गर्दा बल धेरै हुन्छ। म त के भन्छु भने आफ्नो राजनीतिक आस्था जतासुकै होस् कोही काङ्ग्रेसमा होस् माओवादीमा होस् एमालेमा होस् जुनसुकै होस् तर फाइदा त सबै पार्टीबाट बरु हामीले त त्यहाँको फाइदा हाम्रो तमु समाजमा ल्याउने हो नि फाइदा त लिनुहोस् न प्रचण्डसँग लिनुहोस् तपाईँहरूले चाहिँ केपी ओलीसँग लिनुहोस् शेरबहादुर देउवासँग लिनुहोस् तर फाइदा त हाम्रो तमु समाजमा ल्याउनुहोस् न। म त मैले भन्नुभयो के भने मध्य पहाडमा हाम्रो गण्डक क्षेत्र लगभग गुरुङले भरिएको ठाउँ हो स्थान हो त्यो ठाउँमा हेर्नुहोस् अहिले एउटा उदाहरण भन्छु अमेरिकामा तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ भने यदि म भविष्यमा प्रेसिडेन्ट हुन जाँदैछु भने यदि मलाई स्पेनिस अमेरिकाको स्पेनिस भाषा आउँदैन भने तपाईँ योग्यताको प्रेसिडेन्ट तपाईँ पाउनुहुन्न तपाईँ प्रेसिडेन्ट हुन पाउनुहुन्न। क्यानाडामा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने यदि तपाईँले त्यहाँको फ्रेन्च भाषा आएन भने तपाईँ प्रधानमन्त्री पाउनुहुन्न। भनेपछि हेर्नुहोस् त भाषाको बाहुल्यता कस्तो रहेछ भाषाको कति रहेछ गण्डक क्षेत्रमा त हुन त गुरुङ त पातलो हिसाबले त पूर्वदेखि पश्चिमसम्म गुरुङहरू बसेका छन् तर बाक्लो हिसाबमा हाम्रो गुरुङहरू गण्डक क्षेत्रमा बसेको छ। भोलि त्यो गण्डक क्षेत्रमा हाम्रो गैर गुरुङ चाहे बाहुन होस् चाहे उठोस् चाहे छेत्री होस् चाहे गैर गुरुङकै भए पनि तिमीलाई गुरुङ भाषा गुरुङ बस्ती धेरै भएको हुनाले तिमीलाई गुरुङ भाषा आउनुपर्छ र बल्ल तिमी हाम्रो यहाँको चाहिँ मुख्यमन्त्री हुन पाउँछ होइन भने तिमी चाहिँ योग्यको हुने छैन भन्ने हामीले भन्न त पाएँ नि किनकि हाम्रो भाषाले गर्दाखेरि मैले एउटा उदाहरण मात्र दिएँ हामी भइदियो के त भनेदेखि काङ्ग्रेसमा पस्नु माओवादीमा पस्नु जोसुकै होस् तर फाइदा त आफ्नो गुरुङलाई हुनुपर्छ तर हामी त के भन्छ राजनीतिक रङ पस्यो ल यो त माओवादी भयो यो भयो त्यो भयो भने हानि नोक्सानी हामीलाई पऱ्यो। अब चाहिँ तपाईँहरू एउटा मनमा कस नराखिकन म
मेरो तमो समाजलाई मेरो तमो धीनलाई म बलियो बनाउँछु। अनेकता हैन एकतामा एकताको सूत्रमा बाँधेर हामी अगाडि बढ्नु पर्छ। हाम्रो हक र हित र को लागि मात्र लड्नु पर्छ ताकि अहित हुने समाजलाई तपाईँ जहाँ सक्यो त्यसो गर्नुहोस्। समाजलाई अहित हुने काम चाहिँ कहिले पनि नगर्नुहोस्। अब समाजको संस्कार भाषा र ऊ चाहिँ बचाउने हो भने हामी चाहिँ आज एउटै मञ्चमा हामी अनेकता भएर फिचिएर दुईवटा घरमा बसिराखेमा चाहिँ फेरि एउटै घरमा एउटै चुलोमा एउटै कुर्सीमा एउटै टेबलमा हामी बस्न पाएका छौँ। यो जतिको खुसीको दिन आज इतिहासको दिन हो। यो इतिहासको दिनले हिजो चाहिँ बेल्जियमको 2000 मलाई लाग्छ 2003-04-05 बेल्जियमको गुरुङ तमो समाजको सन्देश यति बलियो थियो कि यहाँको सन्देश यहाँको उदाहरण युकेले पनि सिकेको थियो र राष्ट्र र अन्तर्राष्ट्रिय जुन चाहिँ जहाँ जहाँ गुरुङ छ यहाँबाट हामीले यो जुन चाहिँ नि गुरुङ तमो समाज बेल्जियमको चाहिँ तमो बेल्जियमको जुन चाहिँ उदाहरण लिन्थ्यो त्यो उदाहरण फेरि पनि एकपटक फेरि उदाहरण बनोस् र जुन चाहिँ नि अनेकतामा एकता होस् एउटै जुन चाहिँ सूत्रमा बाँधोस् र यति भन्दै मेरो दुई शब्द यही धन्यवाद। साधारण सभाका सभा अध्यक्षज्यू समाजका ज्येष्ठ नागरिक लगायत हालमा उपस्थित सम्पूर्ण समाजका बुद्धिजीवी आफन्तजनहरू आदरणीय व्यक्तित्वहरू साथै उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृद्धहरू आज यो ऐतिहासिक साधारण सभामा सम्बोधन गर्ने मौका प्रदान गर्नुभएकोमा म र मेरो सिङ्गो कार्य समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै केही भनाइहरू राख्ने अनुमति चाहन्छु। मानव सभ्यतासँगै लामो समयको अभ्यासले समाजमा परिकल्पना गर्दै आएको र त्यसैको निरन्तरता तमु समुदायको पनि विभिन्न समाज र संस्थाहरू विश्वको थुप्रै देशहरूमा तमु जातिहरूको उपस्थितिमा समाजको परिकल्पना गर्दै आफ्नो पहिचान र सभ्यताको विकास गर्दै आएको थियो र बेल्जियममा पनि सन् 2000 हाम्रो उपस्थितिमा तमु समाज गठन गरियो। यसै क्रममा म स्वयं तमु समाजको संस्थापक सदस्य बन्न पुग्यो। समय बित्दै जाँदा विभिन्न घटनाक्रमहरूले गर्दा समाजमा फरक मतका आवाजहरू आउन थाल्यो र ती फरक मतहरूलाई समयमा सम्बोधन गर्न नसक्दा अन्तत सन् 2017 समाज खण्डित हुन पुग्यो। त्यो समयमा म तमु समाजका संस्थापक सदस्य रहे तापनि ममा ठुलो सङ्कटको अवस्था आइपर्यो। मैले समाज रोज्ने कि आफ्नो घर रोज्ने त्यसैले मैले आफूले बुझेको विवेक प्रयोग गरी आफ्नो घरलाई पहिलो प्राथमिकता दिए। प्राथमिकतामा राखी तमु दी मार्फत काम गर्दै र समाज दुवैलाई निकट बनाउँदै लाने प्रयत्न गरे र आजको दिनमा तमोधी र तमु समाजको समायोजनाको लागि वातावरण तयार गरी सबैको साझा समाज बनाउनको लागि अधिकार सहितको पहिचान सम्पूर्ण तमुहरूको साझा अभियान मूल नाराका साथ आएका छौँ। पक्कै पनि यो मूल नाराले हामी सम्पूर्ण तमुहरूलाई एकतामा बाँध्नेछ भन्दै अन्तमा म उपरान्त कुनै पनि निर्णयहरू गर्नुपर्दा बहुमत र अल्पमतको आधारमा मात्र नभई तथ्य र यथार्थतालाई र योगदानको आधारलाई पनि मूल्याङ्कन गर्दै नयाँ सिराबाट समाजलाई विकास गरियोस् भन्दै संस्थालाई बन्धक तथा आत्मकेन्द्रित होइन सबैको साझा दस्तावेजको मूल धारामा लैजानुपर्छ भन्ने सुझाव राख्दै यहाँहरू सबैको एकता पहलको प्रयासलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा प्रक्रियागत रूपमा नै सँगै काम गर्नेछौँ भने प्रतिबद्धता जाहेर गर्दै धन्यवाद प्रकट गर्दछु। जय तमु। आजको दिन सबैलाई अवगत भएको कुरा हो आजको दिनदेखि हाम्रो तमु दी विघटन भयो। अब हामी तमु समाजमा हाम्रो पुरानो घरमा पनि प्रवेश गरिसक्यौँ है। जति पनि हाम्रो संस्थागत मात्रै भएको हाम्रो व्यक्तिगत केही पनि रिसिभी कोहीसँग पनि छैन
त्यसको लागि अब सबै हामी एकजुट हामी एउटै घरमा छौँ. अब त्यो हिजोको त्यो कुरा यो कुरा केही पनि मनमुटाव चाहिँ नराख्नु होला. यो मेरो सङ्गीत त्यस्तै समाजका आदरणीय संरक्षक श्री नारायण गुरुङज्यू जो हाम्रो आजको यो साधन सभामा चाहिँ लक्ष्मणबाट 300-400 किलोमिटर पार गरिदिनु आफूले जन्माएको आफू एउटा सहभागी संस्थामा चाहिँ म आज साधन सभामा आउँछु भनेर आउनुभएको थियो. मैले उहाँलाई पत्र पनि पठाएको थियो मेसेन्जरबाट. यहाँलाई के म अवगत गर्न चाहन्छु भने हाम्रा समाजका सबै संरक्षकहरूज्यू आजीवन सदस्यज्यूहरू त्यस्तै हाम्रा सल्लाहकारज्यूहरू सम्पूर्णलाई मैले व्यक्तिगतमा भए पनि समाजको सबै एउटा निमन्त्रण पठाएकै थिएँ. र त्यस्तै उपस्थित हाम्रा पूर्व तमुघीका अध्यक्षज्यू जो अहिले जीवित रूपमा हाम्रो समाजमा एकीकृत भइसकेका छन् त्यो खुसीको एकताको घडीमा म उहाँलाई पनि सम्बोधन गर्न चाहे. यस समाजलाई आफ्नो स्थान र आफ्नो प्रतिभामय बनाउन हर रात दिनरात सहयोग गर्नुहुने मेरा कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू पूर्व अध्यक्षज्यूहरू सल्लाहकारज्यूहरू र उपस्थित महानुभावहरू यहाँहरू सम्पूर्णमा आज यो खुसालीको दिनमा मैले यहाँहरूसँग चाहिँ केही शब्द बोल्नुपर्ने हुन्छ. हुन त विधिवत रूपमा हाम्रो संस्था आजदेखि एक भएको हामीले चाहिँ विज्ञप्ति पनि सिग्नेचर गरिसकेका छौँ. साथै समाजभित्र भएको कुराहरू घटनाहरूलाई मैले चाहिँ यहाँ भन्न चाहेन. हामीले सुनिसक्यौँ हाम्रो लागि कति धेरै कुराहरू चाहिँ कति आवश्यक कुराहरू चाहिँ हाम्रा पूर्व वक्ता साथीहरूले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ. हामीले यो कुरालाई सुनेर मात्र होइन मनमा मनन गर्न सक्नुपर्ने हुन्छ. म एउटा अध्यक्षको दायित्वले चाहिँ मैले कतिपय ठाउँमा चाहिँ निभाउने एउटा प्रयास गरेको पनि हो. तर यो प्रयासलाई एउटा व्यक्तिले पनि सामर्थ्य हुँदैन. त्यो सामर्थ्य दिनलाई तपाईँहरूकै सहयोगहरू चाहिन्छ. तपाईँहरूकै सहयोग र सल्लाह तपाईँहरूको चाहिँ युनिटीबाट मात्र चाहिँ यो अध्यक्ष जान सक्ने भन्ने कुरा चाहिँ हो. त्यस कारण मैले अरू धेरै कुरा मैले भन्न सक्दिनँ. यो कार्यकालमा हामीले 10-10 वटा चाहिँ उपसमितिहरू चाहिँ कायम गरेका छौँ, खडा गरेका छौँ, जसको लागि हामीले साथीहरूसँग धेरै उपसमितिहरू यहाँ छन्. र इभन त्यति मात्र नभएर कार्य सिद्धि रहेको छ 4 जना उपाध्यक्षहरू. हिजो हाम्रो उपाध्यक्ष पनि थियो 2-3 जना हुने. उहाँले चाहिँ उपाध्यक्ष मात्रै राखेको हुनाले चाहिँ कार्यकर्ता एकतामा केही पुगेन कि भन्ने मेरो आफ्नो व्यक्तिगत राय चाहिँ. साथीहरूलाई यही अध्यक्षको हाराहारीमै यो 4 जना उपाध्यक्षहरूलाई चाहिँ एकुटा जिम्मेवारी दिएर चाहिँ त्यो जिम्मेवारी के हुन्छ भने भोलि यो कार्य समितिलाई चाहिँ निरन्तर रूपमा चलाउन सकोस् भन्ने हैसियतले चाहिँ यहाँलाई चाहिँ एउटा यहाँ के भन्छु भने एउटा चाहिँ अब मेयरको चाहिँ एउटा चाहिँ भनौँ न स्क्यापन हुन्छ. मेयरले मात्रै चलाउने कुरो स्क्यापनको सल्लाहबाट चाहिँ बल्ल त्यो मेयर स्ट्रङ हुने हो. त्यस कारण चाहिँ यहाँलाई विभागीय प्रमुख बनाएर चाहिँ रहेको कुरो नै हो. यहाँ साथीहरूले कति आफ्नो योगदान पुऱ्याएर पुऱ्याएन सायद यहाँहरूले नै मनन गर्नु होला. तैपनि यो कार्य समिति स्थापित भएको गएको चाहिँ हाम्रो अधिवेशनबाट अहिले 1 वर्ष भएको छ. तर पनि कतिपय काम मै आफैले सोचेको कामहरू पनि गर्न सकिरहेको छैन. म यहाँलाई के प्रतिबद्ध गर्न चाहन्छु भने तपाईँहरू सहयोग तपाईँहरूको सल्लाह तपाईँको पोजिटिभ नेगेटिभ कुराहरू चाहिँ यो सहयोग गर्नु हामी यो काम चाहिँ गर्न चाहेको छौँ. र मैले हिजोदेखि के भनेको थिएँ नि अध्यक्ष भएपछि यो एकताको विषयमा चाहिँ आखिरमा हाम्रो जीवन तमो नै अध्यक्ष भइसकेदेखि नै एकता गर्नुपर्छ भन्ने कुरा सबैको धारणा छ. निवर्तन अध्यक्षज्यूले चाहिँ धेरै प्रयास गर्नुभयो उहाँको कार्यकालमा र पनि त्यही जगमा उभिएर है यो कार्य समितिले गऱ्यो हामी यो 5-2 जनाले गऱ्यो भन्ने कुरो होइन. हामीले चाहिँ हिजोकै जगमा उभिएर साथी मेरा पूर्व अध्यक्षहरू त्यो साथीको चाहिँ जगमा दुर्गा दिदीहरू हाम्रो यहाँ चाहिँ जीवनजीहरू हाम्रो ओमराजीहरू उहाँहरूको जगमा चाहिँ यो कार्य समितिले आज चाहिँ उहाँहरूको जगमा एकत्र हुन हामी सफल भएको छौँ. एउटा यो ऐतिहासिक हो. त्यस कारण मैले यहाँ यो साधन सभामा के भन्न चाहन्छु भने त्यो ऐतिहासिक कार्य गर्नलाई चाहिँ तपाईँहरूकै हाम्रै कार्य समिति मेरै कार्य समितिकोमा चाहिँ हामीलाई 18 फेब्रुअरीको बैठकले एउटा जिम्मेवारी छ दिएको छ. यो एजेन्डामा टेकेर तपाईँहरूले चाहिँ एकत्र गर्नुहोस् भनेर म आफै पनि अध्यक्ष र म आफै पनि त्यसको संयोजक भएको हुनाले हामी 5 जनाले चाहिँ हाम्रो पूर्व तमुदेखिका अध्यक्षज्यूहरूसँग यहाँ सबै साथीहरूसँग व्यक्तिगत रूपमा हुन्छ कि फोनमा हुन्छ कि भेटेर हुन्छ कि पर्वमा हुन्छ कि फेसमा हुन्छ ल हामी चाहिँ साह्रै गइ गाँटे हामी चाहिँ गरौँ गाँटे त्यो दुनियाँलाई देखाउनु छ. हामीले हामीलाई कति गाह्रो छ त
एनआरएन को दुईटा गुरुङ समाज मिल्दैन भने अहिले हेर्नु त कति स्ट्रङ छ हामी हामी सबै स्ट्रङ भएको यसको फाइदा के छ हामीलाई नै हुन्छ यो अध्यक्षलाई मात्र हुने कुरो होइन हामी सबैलाई हुन्छ यो समाजभित्र रहेको बौद्धिक व्यक्तित्वहरू यहाँ राजनीतिक व्यक्तित्वहरू यहाँ वरिष्ठ व्यक्तिहरू चाहिँ जसले समाजलाई उभ्याइरहेको छ यहाँ वरिष्ठ समाजसेवी र हाम्रो चाहिँ व्यवसाय साथीहरू छन् यहाँ कति पुस्तक लेख्ने साथीहरू छन् यहाँ गोपाल जस्तो के अरे हामीले चाहिँ हामीले प्रयत्न गरेर चाहिँ उहाँलाई चाहिँ जाउँ यहाँ हाम्रो कुमारजीहरू चाहिँ हिजो देखि लागेको मान्छेहरू अब यहाँ बालनजीहरू हुन्छ अहिले झन् साथीहरू चाहिँ सबै आएको छ भने हामी चाहिँ एकबद्ध भएर चाहिँ फेरि पनि हाम्रो समाजलाई चाहिँ अगाडि बढाउन सकिन्छ हामी यो हामीले दिएको चाहिँ युवराजजीहरू यहीँको स्थापित जानकीजीहरू यहीँको नन्दुवाले चाहिँ यहीँभित्रको होइन भले हाम्रो गलेजी अध्यक्ष के अरे नहुने होइन उहाँले चाहिँ चाहनुभयो भने अध्यक्ष अहिले भर्खर पनि हुनसक्छ भोलि पनि हुनसक्छ आगामी पनि हुनसक्छ होइन तर के छ भने उहाँले चाहिँ हिमाचलको पछिको साथी भएको हामीले अब यो विषयलाई फेरि तपाईँहरूले एक रूपमा पहल गर्नु हुन्छ जस्तै अब यो पहल पहली कदमलाई चाहिँ अहिलेको एकताको क्रममा चाहिँ हाम्रो सिक्स पार्टी कमको बेल्जिङको चाहिँ अध्यक्षजी पनि उहाँ त हामी त अब उहाँले मलाई भेना भन्नुहुन्छ गुरुङ भाषामै होइन कति राम्रोसँग होइन हामी त अब साह्रै हो यसरी चाहिँ हामी जाउँ भनेर एउटा सुसंस्कृति उहाँ चाहिँ देखिनुहुन्न कि उहाँले भित्रभित्र चाहिँ एउटा योगदानको पहल चाहिँ गरेको छ त्यस कारण चाहिँ यो कार्य समिति लगायत उहाँ सल्लाहकार पनि हुनुहुन्छ त्यो उहाँलाई चाहिँ एकदमै धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छौँ र भएका हाम्रो पाँचजना चाहिँ साथीहरू हाम्रो यता सङ्गीताजीको चाहिँ नेतृत्वमा र स्वयंको नेतृत्वमा हामीले कयौँ पटक चाहिँ छलफल गरे र आजको प्रतिफल के भयो भने हाम्रो समाज फेरि पुरानो धारमा चाहिँ उभिन सफल भएको छ त्यस कारण म यहाँ अनुरोध के गर्न चाहन्छु भने त्यो हेरेन सम्मेलनलाई चाहिँ ऐतिहासिक दिन भनेर चाहिँ तपाईँले घोषणा गरिदिनुहोस् प्लिज नत्र भने यो दसजनाहरूको यो एघारजनाको चाहिँ प्रतिफल भोलि पनि पछि नै बिर्सिजाने त्यो हेरेन सम्मेलन हाम्रो गुरुङ समाजको इतिहासमा एउटा चाहिँ दुईवटा संस्थालाई चाहिँ ध्रुवीकरण गर्न सफल भएको छ यहाँहरूले चाहिँ त्यो चाहिँ बिर्सिनु भयो जसलाई हाम्रो चाहिँ तमु समाज बेल्जियमको इतिहासमा हेरेन सम्मेलन भनेर हामी जाउँ भन्ने मेरो चाहिँ प्रस्ताव हो फेरि यसलाई चाहिँ दबाब अथवा यसलाई चाहिँ यो घोषणा पनि नसम्झिनु प्रस्ताव यो प्रस्ताव चाहिँ हामीले मनमा राखौँ जसको फलस्वरूप चाहिँ आज फेरि हामी एउटा मञ्चमा एउटा मोर्चामा चाहिँ हामी उभिन सफल भएका छौँ यहाँ हाम्रो कोषाध्यक्षजीले उहाँलाई उहाँसँग मेरो धेरै कुराहरू पटक पटक हुन्छ एक सेन दुई सेन हामी सबै यो बेजिङ परिरहेको सम्पूर्ण गुरुङहरूको रगतको थोपा थोपा बनेर आज 64,000 के अरे कोष खडा गर्न सकिरहेको छ र यही तमु समाजले यहाँ अलिक साथीहरू पनि आयो के गर्यो भन्ने कुरा आउँछ हामीले थुप्रै कामहरू गरेको छ एउटा के रहेको छ तमु समाज बेल्जियम तमु अहिले चाहिँ भएको सम्पूर्णहरूले चाहिँ एउटा चाहिँ ल्होसार कार्यक्रम गर्दा चाहिँ हिजो चाहिँ यदि यो समाज एकता नभएको समाजै या तमु समाजै नभएको भए ल्होसार पनि टाढाको विषय हुन्थ्यो हामी लगाउने चाहिँ हाम्रो चाहिँ गुरुङ पहिरानहरू यहाँ झल्किरहेको छ यो कारण हामीमा एउटा चाहिँ केही त गरेको छैन केही नगरे नै हिजो साथीहरूले गरेको दुःख एकदमै अवस्था अघि चित्रण भइसकेको छ यहाँलाई हामीले बिर्सिने कुरो पनि हुँदैन त्यस कारण हामीले हाम्रो समाजले अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ हामीले 21 तमु समाज बेल्जियमको ले 21 चाहिँ बालबच्चालाई नेपालमा शिक्षा दिइसकेका छौँ जसलाई कम्प्युटरबाट दिएका छौँ र अहिले हाल हामीले 16 चाहिँ हामीले चाहिँ हाम्रो प्रत्यक्ष भनी भइरहेको छ र मैले चाहिँ हाम्रो अब यो वर्तमान चाहिँ छात्रवृत्तिको चाहिँ के अरे संयोजकजी हुनुहुन्छ मैले उहाँलाई पनि यहाँको चाहिँ अलिकति रिपोर्टहरू दिइसकेका छौँ र तमु गत साल चाहिँ संस्थाविज्यू नेपालमा हुँदाखेरि उहाँलाई थाहा त थिएन तपाईँ म नेपाल जाने बेलामा चाहिँ यहाँ संस्थाको 5,00,000 रुपियाँ नेपाली रुपियाँ चाहिँ हामीले तमु प्रतिष्ठान मार्फत हामीले त्यो बेलामा 4 विद्यार्थीलाई पढाउँ भनेर हामी गएको थियो र त्यो चाहिँ हामीले उहाँको हातबाट चाहिँ वितरण गर्नु मैले चाहिँ त्यो बेलामा युवराजीलाई पनि मैले कल गरेँ किनभने यहाँ हिजो संस्थाको बिर्सिने कुरो भएन जानकी चाहिँ नेपालमा त्यो कल गरेँ जानकी चाहिँ आउँदा आउँदा बाटोमा एकदम बाटो खण्डर भएको हुनाले चाहिँ उहाँ टाइममा आइसक्नु भएन युवराजीले मेरो पुनः समर्थन छ म चाहिँ अब कार्य विषयले आउन सकेन भन्नुभयो र पनि हाम्रो संस्थाको जिउको हातबाट चाहिँ त्यो हामीले हाम्रो बच्चाहरूलाई पढाइरहेको छौँ यो तमु समाज बेल्जियमको बच्चाहरूलाई पढाइरहेको छौँ जसको चाहिँ कार्यकाल 3 हुन्छ र त्योभन्दा अगाडि चाहिँ पनि फेरि एकजना नानीलाई पढाएको छौँ उसले पूर्ण रूपमा चाहिँ आफ्नो चाहिँ ब्याचलर चाहिँ पढाइ सकिसकेपछि पनि फेरि उसले पाइरहेको सुविधा चाहिँ अर्को नानीलाई बढाएर अहिले हाल तमु प्रतिष्ठानबाट मात्र 5 चाहिँ विद्यार्थीहरू चाहिँ हाम्रो तमु समाज बेल्जियमबाट पढिरहेको छ र त्योभन्दा अगाडि पनि हाम्रो मेघजी चाहिँ महासचिव हुँदा पनि केही साथीहरूलाई चाहिँ हामीले त्यही बेलामा चाहिँ तमु समाजको नामबाट गएको चाहिँ के अरे छात्रवृत्ति चाहिँ यथा पनि छ त्यस कारण चाहिँ हामीले पनि हाम्रो विचार काटेर हुन्छ कि हाम्रो भावनालाई चाहिँ
बुनियादी एकबद्ध बनाएर चाहिँ यी कामहरूमा शैक्षिक कामहरूमा गुरुङ संस्थाचार विशेष गरेर हामीले चाहिँ भूकम्प पीडित जस्ता अब जीवनजीको कार्यक्रममा चाहिँ हामीले थुप्रै 18-19 सालको चाहिँ हामीले चाहिँ सहयोग गरिसकेका छौँ। यता कम्तीलाई नेपाललाई गरेको छ, उता छोजीकोलाई र विभिन्न क्षेत्रमा र भवन पनि बनाएको छ, है भवन पनि बनाएर एउटा कच्चे कोठा बनाएर चाहिँ तमु समाज बेलचिमको यी इत्यादि कामहरू हामीले गरेको चाहिँ बुझ्नुपर्छ। किनभने कार्यसमिति के भएछ के भएछ भन्ने कुरा जो भित्रको मात्र आएको छ उहाँलाई थाहा हुन्छ र बाहिर आउँदाखेरि हो र इत्यादि कारणले गर्दा अहिले हाम्रो चाहिँ के छ भने कुमारजीको नेतृत्वमा हिजोदेखि नै एउटा चाहिँ पहलमा बेल्जियममा यत्रो गुरुङहरूको चाहिँ 1000-1200 हामी चाहिँ एउटा भवन किन नबनाउने भनेर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ परिकल्पनामा राखिरहनु भएको छ, होइन। त्यस कारण चाहिँ यहाँलाई हामीले चाहिँ लोसारमा चाहिँ 150-200 उठाउनु भनेको ठुलो कुरो होला मेरो विचारमा, है। तर हामीले छाक काटेर भयो भने त्यो कोष अलिकति जम्मा गर्न सक्यो भने हाम्रो चाहिँ अलिक कोष बढी मात्रै देखायो भने हामीलाई चाहिँ घर किन्न सजिलो हुन्छ भने माध्यमले गर्दा हामीले अलिकति गोलजप्ती रूपमा चाहिँ हाम्रो के अरे गुरुङ समुदाय दाजुभाइहरूको तपाईँहरूको घर दैलोमा चाहिँ हामी आएको छौँ कि त्यो कुनै पनि अब हामीले चाहिँ कहीँ 1 पैसा 2 पैसा भने किनभने लोसार गर्नको त 20-25 रुपियाँ उठाए पनि पुग्छ इनफ। तर हामी किन चाहिँ 150 घजुर किन तोक्छौँ भने त्यो हाम्रै घरको लागि हो। हामीले यही हाम्रो कार्यकालमा हामीले घर बनाउन सक्यो भने हामीले भवन बनाउन सक्यो भने चाहिँ हाम्रो बालबच्चालाई पनि चाहिँ हुन्छ। जस्तै इङ्ल्यान्डमा चाहिँ हामी भन्दा पछि चाहिँ स्थापना भएको चाहिँ त्यो इङ्ल्यान्डमा 2-3 घरहरू पनि यसो गुरुङ संस्थाको र यत्रो गुरुङहरूमा चाहिँ हामीले किन नबनाउने 10 युरो चाहिँ महिनामा चाहिँ हामीले चाहिँ के अरे ओभर स्टाइम गऱ्यो भने त जति पनि सक्छ। त्यस कारण आजदेखि तपाईँले यो हलबाट के गर्नुहुन्छ भने यो कार्यमा कृपया होइन अहिले कुमारजी हुनुहुन्छ उहाँले प्रतिवेदन लिएर आउनु भएको थियो होला। त्यस्तै अब छात्रवृत्तिको प्रतिवेदन जस्तै हाम्रो नन्दजी पनि अब एउटा चाहिँ के अरे उपसमितिको संयोजक हुनुहुन्छ जीवन जसले अब तमु यहाँ मात्रै नभएर हाम्रो तमुहरूको चाहिँ युरोप स्तरमा चाहिँ एउटा कोअपरेटिभ गर्ने कि भनेर चाहिँ हामी उहाँले जिम्मा दिएको छौँ। यो कार्यकारी अध्यक्षले मात्रै गर्नुपर्छ छैन, अध्यक्ष भनेको यो कार्यसमिति मसँग भएको हाम्रो कार्यसमिति भनेको एउटा संयोजन मात्र गर्ने कुरा हो, होइन। जस्तै उपाध्यक्ष चाहिँ अब अन्त भरेले एकदम धेरै काम गर्नुभएको छ म मान्छु हो, एकदम धेरै कामहरू गर्नुभएको छ क्या, त्यति धेरै टाइम यति दिनुपर्छ कि उहाँले त्यसको रूपमा मजाले दिनुभएको छ, धेरै पोजिटिभ कुरा हो। कति साथीहरूलाई चाहिँ जिम्मेवारी नदियो भने दिएको छौँ कि त्यस कारण हामी हाम्रो चाहिँ अब सम्पूर्ण मेरा चाहिँ उपाध्यक्षहरू चाहिँ सम्पूर्णले चाहिँ मलाई चाहिँ एकदम पोजिटिभ ऊर्जाहरू चाहिँ दिइरहेको छ। म उहाँहरूसँग फेरि पनि यो कार्यसमितिको उपाध्यक्षदेखि लिएर सम्पूर्णहरूलाई लिएर पनि फेरि पनि दियोस् पहल गरोस् भनेर भनिरहेको छ। र बालबच्चाहरूलाई अब एउटा युनिटी गर्नु पऱ्यो नि त, हाम्रो पछि एउटा सबभन्दा दुःखको कुरो के छ भने हामी चाहिँ यो कार्यक्रमपछि हाम्रो बच्चाले चाहिँ गर्न सकिसक्छ भन्ने हिसाबले फेरि हामीले बालबच्चातिर आक्षेप हुनु पऱ्यो भनेर पूर्व अध्यक्ष दुर्गा गुरुङजीलाई नन्द कुमारी गुरुङजीलाई ल त्यसको जिम्मा तपाईँले चाहिँ गरिदिनुहोस् भनेर केही जुटाउने कामहरू भएको छ। उहाँले चाहिँ गुरुङ कल्चर पनि भएको छ, वर्ष चाहिँ उहाँले बालबच्चा उहाँले एट्रेक्सन गर्न सक्नुहुन्छ र त्यो बापत चाहिँ हामीले पनि एक कार्यक्रम चाहिँ के छ बालबच्चाहरू जस्तै अब छ हाम्रो विशेष सदस्य जुङ्गाजी जुङ्गु छोरा पनि बैठकमा आइसकेको थियो, तपाईँ बैठकमा आउनै हुँदैन, छोरा आइसकेको छ यहाँ होइन। त्यसले गर्दा हामीले यो थाहा पाएन नभन्नुहोस् कि थाहा पाउन भित्र आउनु पऱ्यो नि त। त्यस कारण होइन तपाईँ एउटा पूर्व उपाध्यक्ष भइसकेको व्यक्ति हामी त अध्यक्ष पनि लिएर जाने हो, आउनुहोस् तपाईँको तपाईँको भाइस त अब माइकै छैन नि त, तपाईँले बोलेपछि उहाँ परपुन पनि सुनिन्छ, धैर्य गर्नुहोस् तपाईँको छोरा आएर पनि एउटा कार्यक्रम बैठकमा भाग लिइसकेको छ। त्यस कारण हामीले चाहिँ हाम्रो पूर्व अध्यक्ष नन्द कुमारी गुरुङजीले चाहिँ त्यो गर्दैछ कि होइन, गर्दा चाहिँ यही कार्यकालले सक्छ भन्ने होइन कि, यसलाई हामीले स्थापित गर्ने एउटा माध्यम थियो। संस्कृति डिपार्टमेन्टकोलाई चाहिँ हामीले हाम्रो चाहिँ अर्को उपाध्यक्ष हुनुहुन्छ यहाँ बबिता गुरुङ चाहिँ उहाँलाई जिम्मा दिइसकेका छौँ होइन। त्यस्तै आर्थिक लेखा प्रणाली सम्बन्धी लेखा चाहिँ हेर्ने यता हेर्ने र कतिमा खर्च गर्ने इस्टिमेटको लागि हाम्रो अर्को चाहिँ उपाध्यक्ष हुन्छ सूर्यबहादुर गुरुङ होइन, उहाँ चाहिँ आर्थिक उसमा चाहिँ एकदमै चाहिँ कडा स्ट्रङ भएको हुनाले हामीले चाहिँ लोन एउटा सल्लाह दिउँ त अध्यक्षलाई भनेर अध्यक्षको हिसाबले स्कापनको हिसाबले उहाँले भूमिका दिइसकेको छ। अझै पनि हामी के छ भने अलमल नपरोस् साथीहरू, यो कार्यसमितिले चाहिँ गर्न नसकेको काम फेरि अर्को कार्यसमितिले चाहिँ यही ट्र्याकमा लाने भने उपाध्यक्षहरूको पनि जिम्मेवारी हुन्छ। हिजोको उपाध्यक्षहरू सरी माफ हुने मैले भन्न खोजेँ कि उपाध्यक्ष त हो तर चाहिँ उपाध्यक्ष कहाँ छ भन्ने खोज्नुपर्ने स्थिति थियो कि अहिले त्यसो नहोस् भनेर बरु यो अध्यक्षकै कार्यभार गरेको तपाईँहरू मानोस् बराबरमा इक्वलमा जाउँ जसले भोलि नेतृत्व गर्न सजिलो होस् भनेर कार्यसमितिले चाहिँ विस्तृत गरेको छ है होइन। कसैलाई चाहिँ मैले काम गर्न यहाँ के छ भने काम गर्दैन त भनेको थिएन कि मैले काम पाइनँ भनेर झगडा भएको नि त भने मैले काम गर्नु पऱ्यो भन्ने हो कि एउटा तर्क मात्रै त्यस्तो हो कि हामी मैले काम पाएन भने झगडा हुन्छ के हुन्छ भने
मैले काम धेरै भयो भनेर होइन कि होइन मलाई चाहिँ जे भए थिएन त्यो म गर्छु भनेर चाहिँ आउँछ होइन कामहरू गर्नुभएको छ र यति सबै कुरा म व्याख्या गर्न सक्दिनँ होइन स्वयं त जीवहरूलाई मेरो उपा उपाध्यक्ष जो चाहिँ विभागीय प्रमुख हुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र त्यस्तै म यो सुनाउँछु त्यस्तै हाम्रो भावी कार्यको बारेमा मैले अघि नै अलिकति भनिसकेँ अब ब्रुजको कुरामा यहाँ हाम्रो के अरे सत्तावजीले त भन्नुभएको ठिक हो होइन महिलाहरूलाई चाहिँ महिलाकै कार्यक्रम भने यो त मैले भनेको थिएँ नि त होइन हाम्रो चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो र उहाँलाई मैले महिलाले गर्नु हुँदैन नि त तपाईँहरूलाई हामीले सम्मान गर्ने भनेपछि यहाँ चाहिँ भाइ बहिनीको खोजी मैले चाहिँ चन्द्रजीको नाम पनि पेस गरेको थिएँ त्यो बेलामा तपाईँ आउनु भएन मैले तपाईँलाई खोजेँ नि त त्यहाँ उहाँ आउनुपर्ने थियो उहाँ आउनु भएन मैले तपाईँलाई जिम्मेवारी दिने भनेको फेरि है सुन्नु एकछिन है त्यसपछि अर्जुनजीलाई सोध्यो त्यसपछि एउटा विकास राईले सोध्यो भने चाहिँ हामीबाट अलिकति थाम्छ नि कि अर्जुनजीले नै मजाले बोल्नुभयो नि हामीबाट पूर्ण समर्थन छौँ हाम्रो यो तिनजना दिदीबहिनीहरू यति राम्रोसँग काम गरिरहेको छौँ यो जस्तै भएर उहाँलाई दिनुहोस् है भनेर उहाँले सिफारिस गरेपछि त अब हामी त लुबेनर र एन्टरप्रेनर खोजेर दिने कुरो त भएन त्यस कारण यहाँ दिदी त्यसै हुनुभएको अझै पनि एउटा हल हो एउटा अध्यक्षको हिसाबले चाहिँ म तपाईँलाई यसको जिम्मेवारी लिदिनु होला आग्रह गर्दछु अझै पनि राम्रो कुरा तपाईँले स्वीकार्नुहोस् प्लिज फेरि होइन होइन एकछिन मैले त्यो स्वीकार्नुहोस् राम्रो कुरो त हो नि त महिलाले दिनुहुन्न महिलाको सम्बन्ध छ महिलाको कारण ठिक छ ठिक छ आदर्शलाई आफ्नो कुरा अनि त्यसपछि अब हाम्रो एउटा कुरा हामी सबै हाम्रो अगाडि के छ भने सबभन्दा ठुलो चुनौती हेर्नुहोस् है मैले भन्दैछु सबभन्दा ठुलो चुनौती भनेको यो तमू समाज बेल्जियममा यो बेल्जियममा सबैभन्दा पुरानो र शक्तिशाली संस्था हो है यो सबैले गर्व गरिरहेछ भने हामीले पहिलोपटक चाहिँ हामीले चाहिँ यो बेल्जियममा चाहिँ रजतजयन्ती समारोह मनाउन गइरहेका छौँ यसको त प्लानिङ त होला नि त बरु प्लानिङ सोध्नुहोस् सल्लाह गर्नुहोस् के छ भन्ने कुरा होइन तपाईँहरूले पनि दिनुहोस् न 25 वर्ष मनाउने चाहिँ बेल्जियमको इतिहासमा चाहिँ पहिलो तमू समाज बेल्जियम हुँदैछ यहाँ होइन त्यस कारण यो रजतजयन्ती समारोहमा चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ बरु अब अर्को सालदेखि 24 अहिले चाहिँ मनाएको हुन्छ उहाँको हाम्रो के अरे 24 जन्मजयन्ती चाहिँ हामीले हाम्रो मिन्जी र मिनाजी अनि हाम्रो के अरे कृष्ण के अरे केबी दाईको चाहिँ नगरमा सहरमा नगर सहर अब तपाईँहरू उपस्थित हुनुहोला त्यसपछि भने त्यो मनाइसकेपछि चाहिँ अब आउने चाहिँ अघि कालमा यो 25 रजत जयन्तीको लागि चाहिँ हामी तपाईँहरूले सांस्कृतिक कार्यक्रम गरेर हुन्छ कि खेलकुद गरेर हुन्छ कि त्यो मात्रै नभएर म एउटा अनुरोध के गर्न चाहन्छु भने हामी एउटा चाहिँ गुरुङहरू होइन सामाजिक सेवामा चाहिँ ओतपोत भएको र इन्सेन्टल कमिटीको छ हरेक सदस्यले पनि थाहा भएको कुरा परिचित भइसकेको छौँ यो कुरामा त्यस कारण एन्टरटेनमेन्ट होस् या लुबेन होस् एक दिन अथवा दुई दिन एउटा चाहिँ निशुल्क चाहिँ स्वयंसेवक भएर चाहिँ काम गरौँ होइन अरूलाई अनुरोध गरौँ कार्य समितिलाई चाहिँ अनिवार्य गरौँ एउटा चाहिँ कामले भ्याएसम्म अनिवार्य गरौँ एक दिन चाहिँ लुबेनमा एक दिन चाहिँ एन्टरटेनमेन्ट यो चाहिँ हाम्रो चाहिँ 25 रजत समरको बारेमा र त्यस्तै गरी हामी खेलकुद राखौँ बच्चाहरूलाई एउटा आइटम दिउँ र एउटा अब होइन ठिकै छ नि त एउटा रनिङ राखौँ भनेर प्लानिङ भएको छ हाम्रो चाहिँ सुरेशजी आउनु भएको थिएन उहाँको चाहिँ के अरे सुरेश कोरङ्गीको चाहिँ संयोजकत्वमा चाहिँ एउटा रनिङ राख्नु क्या 10 किलोमिटर 5 किलोमिटर राखौँ होइन त्यसको चाहिँ आधिकारिक चाहिँ पृष्ठभूमि चाहिँ मैले पनि गरिरहेको छु होइन त्यो चाहिँ कस्तो भने अब फेरि यो अलिक टाइम लामो भएको हुनाले चाहिँ यसलाई फेरि यो अब 24 वर्ष कटेपछि हामी 25 एउटा प्लानिङ गरौँ अर्को चाहिँ मार्च अप्रिलतिर चाहिँ यो कार्यक्रम राखौँ स्वास्थ्यको लागि लाभदायक छ हेर्नुहोस् है तपाईँ पनि हिँड्नुहोस् न 5 किलोमिटर हिँडेर के हुन्छ र मेडलको चाहिँ व्यवस्था गरौँला हामी आफैले उठाएर 500 युरो 2000 युरो उठायो भने तपाईँसँग त्यो जति पनि पुग्छ तर चाहिँ नगरपालिकामा गएर हामीले चाहिँ पर्मिसन लिन्छौँ यदि हाम्रो यो समाज तयार भयो भने हामी त नगरपालिकामा गएर चाहिँ पर्मिसन लिन्छौँ यो एन्टरटेनमेन्ट गर्ने हो कि लुगेन गर्ने दुईवटा सहरको लागि चाहिँ रोक्नु त्यो प्लानिङ चाहिँ हामी छ किनभने स्वास्थ्य सबैभन्दा चाहिँ स्वास्थ्य हिँड्ने भनेको दौडिने भनेको चाहिँ मैले देखाउँछु कि किन देखाएको भने चाहिँ म जस्तै अब म साथी पुग्न लागेको चाहिँ एउटा चाहिँ मान्छेले होइन के अरे 58 पुगेको मान्छेले चाहिँ तपाईँहरू पनि त्यसरी गर्नुहोस् न एउटा स्वास्थ्यलाई भन्ने कुरा चाहिँ त्यो मैले प्रेरित गरोस् मलाई पनि कसैले चाहिँ प्रेरणा दिएको मेरो प्रेरणा पनि तपाईँहरू सबै चाहिँ सफल होस् सक्सेस होस् भन्ने हिसाबले त्यो गरेछ र यो धेरै कार्यक्रम हामीसँग छ फेरि बसेर चाहिँ कुरा गरौँला होइन यति भन्दै अब मैले चाहिँ आजको चाहिँ यो सबै फेरि यत्रो
यो भोलिदेखि चाहिँ हाम्रो अधिकारी उसमा पत्रकार बन्छ, मिडियामा जान्छ र सन्देश स्वरूप चाहिँ यति नै लेखेका जान्छ भने म यो पढेर तपाईँहरूसँग सुनाउँछु। विज्ञप्ति छोटो छ, त्यही विज्ञप्ति लेखनमा चाहिँ हाम्रो नन्द भलिजीलाई हार्दिक धन्यवाद मैले हेरिसकेँ। हाम्रो अध्यक्ष दुवैबाट चाहिँ पूर्व अध्यक्ष र म अलि प्रचारवास भन्नुपर्ने अब होइन हस्तिचार भइसकेको छ र विज्ञप्ति आज मिति 16 जुन 2024 आज मिति 16 जुन 2024 दिन बेल्जियमको एडमिन सहरमा तमु समाज बेल्जियमको साधारण सभा हल बेल्जियममा स्थापना भएका तमु जातिको दुईवटा संस्थाहरू तमु समाज बेल्जियम र तमु दुई बेल्जियम बिच विधिवत रूपमा एकता भएको जानकारी गराउन चाहन्छौँ। साथै आजको मितिबाट बेल्जियममा तमु जातिको एउटै मात्र संस्था तमु समाज बेल्जियम रहेको जानकारी गराउन चाहन्छौँ। जय तमु। यता श्री होमबहादुर गुरुङ अध्यक्ष तमु समाज बेल्जियम, श्रीमती संगीता गुरुङ अध्यक्ष तमु समाज बेल्जियम भनेर एकता पनि त्यसलाई चाहिँ म माफी चाहन्छु र अझै पनि अब हामी साथीहरू चाहिँ दुईवटा संस्था एकता भइसकेपछि तपाईँहरूको चाहिँ पावर, तपाईँहरूको चाहिँ हाम्रो सबै साथीहरूको चाहिँ बौद्धिकता, तपाईँहरूको चाहिँ के हुन्छ सबै कुरा यो समाजमा लगानी गर्नु र कार्य त्यसलाई अझै पनि प्रफुल्ल हुने गरेर चाहिँ माथि नाउँ भन्ने धारणा चाहिँ म यहाँहरूसँग विदा हुन चाहन्छु।